अहिले आजसम्म चौहत्तरजना व्यक्तिहरूको यो बाढी पहिरोबाट मृत्यु भएको छ सबै मान्यजीवहरूले नि उठाउनु भएको छ म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँहरूको पीडित परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र अहिले जोखिमका बस्तीहरू कति छन् त्यो सरकारले खोज्नुपर्छ सरकारको पहिलो काम भनेको शान्ति सुरक्षा जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति गराउने कुरा हो सायद सरकार पले गर्ने पहिलो ड्युटी भनेकै शान्ति सुरक्षाको ड्युटी हो त्यसले गर्दा जनताहरू जब बर्खा लाग्छ जब झरी पर्छ जब मनसुन आउँछ जनताहरू त्रायी भएर कतिखेर चाहिँ बलिदिनु पर्ने हो त्यसरी बस्नु परेको अवस्था छ अब सुरक्षित बस्ती बस्तीमा जनताहरूलाई नसारिकन एकीकृत बस्तीमा नलगिकन अब जनताहरूको सुरक्षा गर्न सकिन्न म यो अनुरोध गर्न चाहन्छु र अहिले के के कुराहरू उठेको छ खास गरिकन सत्ताको यो समीकरणको विषयलाई ल्याएर धेरै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभएको छ संविधानको धारा अन्तर्गत अर्को सरकार बन्ने हो कि होइन भनेर म के ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने संविधानको धाराभित्रैबाट सरकार बन्ने हो फेरिको सरकार बालाजीको बाइसीय धाराबाट बन्दैन यसमा चिन्तै गर्नु परेन म त्यो अनुरोध गर्न चाहन्छु र अर्को कुरो नेकपा एमाले माथि पनि केही प्रश्नहरू उठाइएको छ र नेकपा एमाले अब बन्ने सरकारमा होस् वा आफ्नै नेतृत्वमा होस् नेकपा एमालेको निश्चित एउटा मूल्य मान्यता छ सरकारमा जानुको त्यो सरकारमा जानका निम्ति मात्रै नेकपा एमाले, मा मा एमाले अग्रसर हुँदैन उसको निश्चित मूल्य मान्यता छ र हामीले भनेको के हो भने पहिलो नम्बरमा राजनीतिक स्थिरता देशमा कायम होस् भन्ने हाम्रो उद्देश्य हो, हो। राजनीतिक स्थिरता कायम भएन भने सबै कुरो रोकिन्छ राज्य अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो र यस अन्तर्गत सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यू मुखले भन्नुहुन्छ म गतिशील छु छ गतिशील मान्छे हुँ भन्नुहुन्छ उहाँको व्यवहार यसो हेर्दा गतिशील होइन अस्थिर जस्तो देखिन्छ र उहाँलाई अलिकति यो सम्माननीय सभामुख महोदय हाम्रो गाउँतिर एउटा प्रचलन छ अलिकति जाडो भयो औलतिर झर्ने अलिकति गर्मी फिर्न थालिसकेपछि उँभो खर्कतिर लाग्ने लेकतिर लाग्ने यस्तो सुविधा खोज्दै हिँड्ने प्रवृत्ति प्रधानमन्त्रीभित्र पाइयो त्यो भेटियो त्यो देखियो त्यसले गर्दाखेरि हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अब राजनीतिक स्थायित्व र स्थिरता कायम गर्ने कुरामा चारचोटि यही थलोबाट प्रधानमन्त्रीले विश्वासको मत लिनु पऱ्यो के यो अरू विश्वासको मत झिक्ने अथवा सरकारलाई विश्वासको मत फिर्ता गर्नेहरूको मात्रै कारण होला कि सम्माननीय प्रधानमन्त्रीजीको पनि कारण होला उहाँ द्वन्दवादको राम्रो व्याख्याता पनि हुनुहुन्छ द्वन्दवादले एउटा व्यक्ति हन्ड्रेड पर्सेन्ट राइट एउटा व्यक्ति हन्ड्रेड पर्सेन्ट रङ भनेर भन्छ भन्दैन केही कमजोरीहरू स्थिरताको लागि जो नेतृत्वले प्रकट गर्नुपर्ने नेतृत्वमा प्रकट गर्नुपर्ने स्थिरता सम्बन्धी जुन मूल्य मान्यता हो त्यसको पालना नहुँदाखेरि चार चार चारचोटिसम्म यही थलोबाट उहाँले विश्वासको मत लिनु पऱ्यो त्यतातिर समय गयो देशको समय गयो त्यसकारण पहिलो कुरा यो हो अब उहाँको नेतृत्वबाट राजनीतिक स्थायित्व अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो त्यस पछाडि लोकतन्त्रको कुरा हो जुन लोकतन्त्रको कुरा त्यो कोणबाट हेर्दाखेरि लोकतन्त्र अहिले के देखियो भने संसदको शम्षात संसदा देश र जनताको जनादेश फरक देखियो जनताको जनादेश एउटा छ अनि संसदको आदेश एउटा हुन्छ जनताले पठाएको बहुमतको लागि बहुमतको सरकारको लागि चुनेर पठाएको हो र संविधान पनि बहुमतले शासन गर्ने भन्ने छ लोकतन्त्रको मूल्य मान्यता पनि बहुमतले शासन गर्ने भन्ने छ तर के देखियो भने बहुमत होइन पहिलो दल होइन दोस्रो दल पनि होइन तेस्रो दल जसको नेतृत्वमा अनि निरन्तर त्यो अकण्टक त्यो तेस्रो दल नेतृत्वमा रहने तेस्रो दलले शासन गर्ने अनि यो लोकतन्त्र हुँदैन यो यो अल्पतन्त्र हो र जनताको मान्यता नि त्यस्तो होइन जनताको जनादेश एउटा छ अनि यो संसदले संसदको जनादेश अथवा संसदको आदेश एउटा हुन्छ अहिले यहाँ यसो देखिया देखिन्छ भने जनताको जनादेशसँग संसदको चाहिँ मत बाजिएको जस्तो देखिन्छ जनताले जुन निश्चित कति कुन दलको हैसियत कति हो त्यो निर्धारण गरेर जनताले पठाएका छन् तर अब संसदमा आइसकेपछि चाहिँ अब कहिले लेखतिर कहिले औलतिर जे पनि गर्न पाइने अनि सत्तालाई लम्ब्याउन पाइने यसले गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतातिर प्रश्नचिन्ह खडा भएको छ यो एमालेका निम्ति यो स्वीकार्य विषय होइन र अर्को कुरो विकासको कुरा थियो जुन विकासको कुरा गर्दाखेरि आजसम्म जम्मा पुँजीगत खर्च सन्ताउन्न प्रतिशत भएको छ राजस्व उनसत्तरी प्रतिशत राजस्व उठेको छ अब यो कोणबाट हेर्दाखेरि आज यसै पनि छर्लङ्गा देख्न सकिन्छ चा। अब चालु आर्थिक वर्ष बार, अन्त्य भइसक्यो हुन लाग्यो र अहिले लखालिङ्ग छ अब अहिले निर्माण व्यवसायहरूको पैसा सरकारले दिन सकेको छैन र निर्माण व्यवसायले पैसा प्राप्त गर्न नसक्दाखेरि योजनाहरू लथालिङ्गा भएर बसेका छन् यी तमाम कुराहरू हेर्दाखेरि यो सरकारले विकास र निर्माणलाई अगाडि बढाउने जुन लक्ष्य हो जुन चाहना हो एमालेको त्यो पुरा गर्न सकेन त्यसले गर्दाखेरि अहिले नेकपा एमालेको अगाडि यही सरकारलाई निरन्तरता दिने हो वर्तमान सरकारलाई निर निरन्तरता दिने हो भन्ने प्रश्न चिन्ह खडा भएको छ र अर्को कुरा एउटा परिवर्तनको लागि पनि हो र संविधान संशोधनको कुरा नि उठिर्छ यो सरमानी सिद्धान्त के हो भने गतिशील संविधान परिवर्तनशील कानुन भन्ने यो मान्यता हो त्यसकारण संविधान गतिशील हुनैपर्छ कानुनहरू परिवर्तनशील हुन्छ त्यसले गर्दाखेरि अब अहिले एउटा परिवर्तनको लागि हो धेरैले यहाँ प्रश्न उठाएका छन् काङ्ग्रेससँग मिल्ने कुरा अथवा काङ्ग्रेस एमआलएसँग मिल्ने कुरा इतिहास के देखिन्छ भनेदेखि जब काङ्ग्रेस र एमाले मिलेका मिल्छन् तब ठुला ठुला परिवर्तनहरू भएको छ दुई हजार छ्यालिस सालमा काङ्ग्रेस र तत्कालीन वामपन्थी भनौँ अथवा तत्कालीन माले भनौँ र पछाडि तुरुन्तै बन्ने नेकपा एमाले भनौँ मिलेरै होइन पञ्चायती व्यवस्था ढलेको पञ्चायती व्यवस्था गएको त्यस पछाडि राजतन्त्र ढल्ने कुरामा के सदस्य मानिसको समय हुन्छ म सक्छु पञ्चायती व्यवस्था र रा राजतन्त्र ढल डौल, ढल्ने बेलामा काङ्ग्रेस र के एमाले छुट्टै छुट्टै लडेको हो र त्यस कारणले अहिले जे परिवर्तन मुलुकले चाहेको छ त्यसकारण अहिले र विगत जे काङ्ग्रेससँग मिलेर अगाडि जाँदा वामपन्थी शक्ति र काङ्ग्रेस मिलेर अगाडि जाँदा देशमा ठुला ठुला परिवर्तन भएको छ त्यसलाई पनि हेक्का राखेर अब फेरि परिवर्तनको निम्ति नेकपा एमाले यो निर्णय गर्नु परेको हो त्यसकारण यसमा कुनै पनि मलाई लाग्छ अब काङ्ग्रेस र एमाले मिल्दाखेरि पञ्चायत व्यवस्था गयो त्यस पछाडि राजतन्त्र गयो त्यस पछाडि हिंसात्मक द्वन्द्व गयो अब अहिले मिल्दाखेरि के के जाने हो त्यो चाहिँ समयले बताउला धन्यवाद